बिजनेस प्लस टेलिभिजन को न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। विराटनगर को आरती स्ट्रिप में तालाबंदी, श्रम कार्यालयले रोका गरे उद्योग को बैंक खाता, उद्योगले श्रम कार्यालयलाई नै दियो धम्की। नकली फर्म विरुद्ध राजस्व अनुसन्धान विभागले दायर गरे मुद्दा, 1,32 करोड़ को बिगो कायम। कृत्रिम मूल्य वृद्धि नगर्न व्यवसायीलाई उद्योग मन्त्रीको आग्रह, व्यवसायी नसचिए सरकारले छड्के अनुगमन गरी कारवाही गर्ने। सरकारले खोल्यो कृषिमा विदेशी लगानी, साना किसानहरूमा विस्थापित होइने चिन्ता, निर्यात उद्योगको क्षेत्र विस्तार हुने सरकारको दावी। पाल्पाका युवा गोलभेडा खेतीमा आकर्षित, 12 महिनामै मुलुकमै 6 लाख भन्दा बढी आमदानी हुने भएपछि युवाहरू विदेश जान छाडेर गोलभेडा खेती गर्दै। बिजनेस टुडेको सुरुमा विराटनगरको आरती स्ट्रिप तालाबन्दी सम्बन्धी समाचार। निर्देशन उल्लङ्घन गरेको भन्दै श्रम कार्यालय विराटनगरले मल्टिनेसन कम्पनी आरती स्ट्रिप नेपालभरिका सबै बैङ्कका खाता रोक्का गर्न नेपाल राष्ट्र बैङ्कको केन्द्रीय कार्यालयलाई पत्राचार गरेको छ। एक रिपोर्ट। भारतीय बहुराष्ट्रिय औद्योगिक समूह भूषण समूहको विराटनगरमा सञ्चालित आरती स्ट्रिप्समा मजदुरहरूले तालाबन्दी गरेका छन्। यस्तै विराटनगर श्रम कार्यालयले आरतीका नाममा रहेका सबै बैङ्क खाता रोक्का गर्न नेपाल राष्ट्र बैङ्कसँग पत्राचार गरेको छ। श्रम कार्यालयले श्रम ऐन उल्लङ्घन हुने गरी आरती स्ट्रिपले 184 जना मजदुरलाई बिना कारण निष्कासन गरेको र त्यसको पुनर्बहालीका लागि श्रम कार्यालयले दिएको निर्देशन नमान्नुका साथै श्रम ऐन 2074 को दफा 167 बमोजिम कारवाही प्रक्रिया अघि बढाएको कारखानाका नाममा रहेका नेपालभरिका सबै बैङ्क खाता रोक्का राख्न राष्ट्र बैङ्कलाई पत्राचार गरिएको श्रम कार्यालयले बताएको छ। आरती स्ट्रिप्स व्यवस्थापनले मजदुरहरूलाई काम गर्न रोक लगाएको र कतिपयलाई कारखाना प्रवेशमै बन्देज गरेको भन्दै श्रम कार्यालयमा मजदुरहरूले उजुरी गरेका थिए। गत पुस 10 गते भएको सो घटनाका सम्बन्धमा यथार्थ खुलाउन र कारखानामा कार्यरत मजदुरहरूको विवरण माग गरेको थियो। श्रमले यो सँगै पुस 14 गते कार्यालय समयभित्र निकालिएका सम्पूर्ण मजदुरलाई पुनर्बहाली गरी 15 गते नै कार्यालयलाई जानकारी गराउन भनेको थियो। तर श्रमको उक्त पत्रलाई नै व्यवस्था गर्दै उद्योग प्रशासनले उल्टै श्रमको आदेश विपरीत श्रम अदालत जाने धम्कीपूर्ण पत्र श्रमलाई पठाएको थियो। 300 को आधारमा हामी के भन्छ भन्दाखेरि स्टाफ छौँ र बाँकी वर्करहरू नै हुनुहुन्छ, भनेपछि हाम्रो कुनै पनि कामदार तथा कर्मचारीले हामीलाई चलाएका छैनौँ, उहाँहरू हामी काममा लगाइरहेका छौँ, उहाँहरू काम गरिरहनु भएको छ। अब रह्यो आउटसोर्सिङका कुराहरू, जुन श्रम ऐनले नै हामीलाई सुविधा दिएको छ कि बाहिरीबाट ठेकेदार रजिस्टर्ड ठेकेदारबाट तपाईँहरूले श्रमिक आपूर्ति लिन सक्नुहुन्छ भन्ने विषयमा, त्यसरी नै हामीले ठेकेदारहरूबाट श्रमिक आपूर्ति गराउँछौँ। हामीसँग श्रमिकहरू आउनुहुन्छ, केही समयसम्म निश्चित समयको लागि उहाँहरू काम गर्नुहुन्छ र उहाँहरू जानुहुन्छ। यो प्रक्रिया सधैँभरि चलिरहने प्रक्रिया, यो कुनै नौलो प्रक्रिया होइन, यो सबै संस्थाहरूमा हुने प्रक्रिया यही नै हो र त्यही प्रक्रिया अन्तर्गतका क्रियाकलापहरू हुन्। उद्योगको उक्त धम्कीयुक्त पत्रपछि श्रम कार्यालय विराटनगरले उद्योगका विरुद्ध कारवाही प्रक्रिया अघि बढाएको हो। नेपाल कारखाना श्रमिक सङ्घको इकाइ नवीकरणका लागि सदस्यहरूको विवरणसहित श्रम कार्यालयमा पेश भएको रेकर्डका आधारमा श्रमिकहरूको विवरण ठिक हो कि होइन लिखित जानकारी गराउनु भन्ने श्रम कार्यालयले आरती स्ट्रिप प्रशासनलाई पठाएको पत्रको जवाफ दिनुअघि नै आरतीबाट श्रमिकलाई निष्कासन गरिएको थियो। विवरणमा सही हो र यहाँ कार्यरत हुन भनेर लेखेपछि श्रम ऐन अन्तर्गत सुविधा दिनुपर्छ भनेर मजदुरलाई सुविधाबाट बेदखल गर्न कम्पनीले मजदुर हटाएको नेपाल कारखाना श्रमिक सङ्घको आरती स्ट्रिप अध्यक्ष सुरेश कुमार शाहले बताए। मजदुरहरूले शनिबारबाट कारखानाको गेटमा तालचा लगाएर धरना दिने कार्यक्रम राखेका छन्।
झुट्ठा तथा नकली भ्याट बिल प्रयोग गरी राजस्व छली गरेको भन्दै राजस्व अनुसन्धान विभागले 28 जना व्यवसायी विरुद्ध रु 1,32,00,00,000 बिगो माग दाबी गरी उच्च अदालत पाटनमा मुद्दा दायर गरेको छ। विभागले पुस 17 गते शुक्रबार मोहन ट्रेड इन्टरनेसनलका रामकिशोर प्रसाद सहित विभिन्न 26 फर्मका 28 जना सञ्चालक विरुद्ध मुद्दा दायर गरेको हो। विभागले रामकिशोर प्रसाद लगायतका आरोपीहरूले कमजोर आर्थिक अवस्था भएका मजदुर लगायतका व्यक्तिको नाममा फर्म दर्ता गरी तिनकै माध्यमबाट झुटा तथा नक्कली बिक्री बिजक जारी गरी कलछरी गरेको दावी गरेको छ। ती फर्महरूले आर्थिक वर्ष 2071-72 74-75 भ्याट तथा आयकर राजस्व चुहावट गरेको विभागले जानकारी दिएको छ। विभागले अदालत समक्ष आरोपीहरूले राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 अनुसार रु 43,81,80,378 भ्याट र रु 86,56,01,785 आयकर र रु 2,08,30,402 लाभांश कर गरी कुल 1,32,46,12,565 राजस्व चुहावट गरेको भन्दै मुख्य कारोबारी रामकिशोर प्रसाद समेत 28 जनालाई राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 अनुसार 1,32,46,12,565 असल उपर गरी जरिवाना र कैद सजाय माग दाबी लिई उच्च अदालत पाटन ललितपुरमा मुद्दा दायर गरेको हो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले वर्तमान सरकारले लामो समयदेखि समस्यामा रहेका भूमिहीन र अव्यवस्थित बस्तीलाई सधैँका लागि हल गरेर जाने बताउनु भएको छ। भूमि सम्बन्धी समस्या समाधान आयोगले तुल्सीपुरमा आयोजना गरेको अभिमुखीकरण कार्यक्रममा मुख्यमन्त्री पोखरेलले यो समस्याप्रति प्रधानमन्त्री केपी शर्मा ओली अत्यन्तै चिन्तित भएको बताउनु भयो। उहाँले नेपालका राजनीतिक दलहरूले निर्वाचनको समयमा प्रतिबद्धता जाहेर गर्ने तर पूरा नगर्ने भए पनि प्रधानमन्त्री ओली समस्या समाधान गर्न संकल्प लिएर अगाडि बढेको दाबी गर्नुभयो। विगतको जुन विडम्बना छ त्यो विडम्बनाबाट अगाडि बढ्ने उहाँले संकल्प गर्नुभएको छ। त्यही आधारमा उहाँले सबभन्दा बढी जोड केमा दिनुभयो त भन्दाखेरि कानुनलाई व्यवस्थित गर्ने कुरामा दिनुभयो। विगतमा कानुनको अभावकै कारणले गर्दाखेरि आयोगहरूले काम गर्न पाएनन्, मुद्दा मामिलाका झमेलाहरू बेर्नु पर्यो, गठन विघटनका झमेलाहरू बेर्नु पर्यो। त्यस अर्थमा कानुनका दृष्टिकोणले नै यसलाई सबल र सुदृढ बनाउनु पर्छ भन्ने मान्यताका आधारमा सामान्य प्रधानमन्त्रीले यो आयोगलाई व्यवस्थित गर्ने खालको सोच बनाएर नै यो कामको प्रक्रिया अगाडि बढेका छ। भूमिहीन तथा सुकुम्बासीहरूले भूमि प्राप्तिको लागि लामो सङ्घर्ष गर्दै आएका छन्। संविधानले भूमिहीनहरूको हकमा 3 व्यवस्था गरेको बताउँदै उहाँले पहिलो दलित समुदायमा भूमिहीन तथा जमिनबाट वञ्चित भएकाहरूलाई राज्यले जमिन उपलब्ध गराउने, दोस्रोमा हरेक नागरिकलाई आवासको अधिकारको हक प्रदान गरेको र तेस्रो सुकुम्बासी र अव्यवस्थित स्थानमा बसोबास गर्नेहरूको लागि आयोगको माध्यमबाट जग्गाको अधिकार प्राप्त गर्न सक्ने बताउनु भयो। यसै गरी उहाँले अहिले लाल पूर्जा वितरण कार्यमा कुनै पनि राजनीतिक पूर्वाग्रह नगर्न समेत स्थानीय तहका प्रमुख तथा प्रतिनिधिलाई आग्रह गर्नुभयो। अहिले नेपालमा करिब 17,00,000 घर परिवारलाई जमिनको व्यवस्थापन गर्नुपर्ने समेत उहाँले जानकारी दिनुभएको छ। जिल्लामा पहिलो चरणमा 7 स्थानीय तहमा भूमि सम्बन्धी समस्या समाधान गर्ने गरी सहमति भइसकेको बताइएको छ। दाङको राप्ती, बङ्गलाचुली र राजपुर गाउँपालिका बाहेक अन्य स्थानीय तहमा यो कार्यक्रम लागू भइसकेको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले कृत्रिम मूल्य वृद्धि गर्ने व्यवसायीलाई कारवाही गर्ने बताउनु भएको छ। ललितपुर उद्योग वाणिज्य महासङ्घको 41 वार्षिक साधारण सभाको उद्घाटन समारोहमा बोल्दै मन्त्री भट्टले विभिन्न वस्तुहरूमा कृत्रिम मूल्य वृद्धि भएको गुनासो आएकोले व्यवसायीहरू नसचिए सरकारले अनुगमन गरी कारवाही गर्ने बताउनु भएको हो। अहिले दाल, फलाम, सिमेन्ट लगायतको वस्तुहरूमा अत्याधिक महँगी बढेको गुनासो आएकोले मूल्य वृद्धि नियन्त्रण आफै गर्न उद्योग व्यवसायीका संगठनहरूलाई आग्रह गर्नुभयो। आफै मूल्य वृद्धि नियन्त्रणमा नआए सरकार बाध्य भएर अनुगमन गर्ने र गल्ती गर्नेलाई नछाड्ने बताउनु भयो। निजी क्षेत्रलाई स्वतन्त्र रूपमा छाडिएको अवस्थामा व्यवसायीहरूले मूल्य वृद्धि गरेर बजारलाई महँगो बनाएको पनि मन्त्री भट्टले बताउनु भयो। महासङ्घ लगायत अन्य
उद्योगिक व्यवसायीहरूलाई अहिले केही वस्तुमा अचाक्री मूल्य वृद्धि भएको छ, मूल्य वृद्धि गरिएको छ भन्ने आइरहेछ। त यो बिचमा हामीले सकेसम्म निजी क्षेत्रलाई उसले सो आफ्नो ज्ञान सिप लगाएर त्यो चिजलाई नियन्त्रण गर्छ, मैले अनुरोध गरेका थिएँ नेतृत्वलाई, तर अहिले फेरि यो खालको शिकायतहरू आएछ। उद्योगिक व्यवसायीहरूलाई सरकारले विभिन्न सहुलियत र सुविधा दिएको, तर केही उद्योगिक व्यवसायीहरूले अस्वाभाविक मूल्य वृद्धि गराई बजारलाई प्रभावित पारेको बताउनु भयो। तर पनि सरकारले उत्पादन बढाउन, लगानी आकर्षित गर्न काम गरिराखेको स्पष्ट पार्नुभयो। विदेशी मुद्रा प्राप्त हुने र अर्थतन्त्रका बाह्य सूचाङ्कमा समेत सुधार देखिने दावी गर्दै सरकारले कृषिमा विदेशी लगानीलाई स्वीकृति दिएको छ। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 कृषिमा विदेशी लगानीलाई निषेध गरेको भए पनि मन्त्री परिषदले 75% निर्यात गर्ने शर्त राखेर एफडिआई खुल्ला गर्ने निर्णय गरेको छ। चाँडै नै यस सम्बन्धमा कार्यविधि ल्याउने गरी सरकारले काम गरिरहेको बताइएको छ। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2049 प्रतिस्थापन गर्ने क्रममा समेत निश्चित शर्त राखेर कृषिमा विदेशी लगानी खुल्ला गर्नुपर्ने तयारी भएको थियो। तर यस क्षेत्रका सरकारवालाहरू परम्परागत प्रणालीबाट कृषि कर्म गरिरहेका किसान र उद्यमीले यसरी आउने लगानीले आफूहरूलाई नै विस्थापित गरिदिने भन्दै विरोध गरेपछि सरकार पछि हटेको थियो। वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 पशु पंक्षी पालन, माछा पालन, मौरी पालन, फलफुल, तरकारी, तेलहन, दलहन, दुग्ध व्यवसाय र कृषिका प्राथमिकता उत्पादनका अन्य क्षेत्रमा विदेशी लगानी गर्न नपाउने व्यवस्था गरेको छ। सरकारले प्रतिनिधि सभा विघटन गर्ने निर्णय गर्नुभन्दा अघिल्लो मन्त्री परिषदको बैठकबाट यो निर्णय गरेको छ। यद्यपि मन्त्री परिषदका निर्णयहरूको सूचीमा भने यो विशेष समावेश छैन। यसकै निर्यातमा अनुदान प्रदान गर्ने सम्बन्धी कार्यविधिमा समेत यसबारे व्यवस्था गरी पारित गरिसकेको जनाइएको छ। यस सम्बन्धमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले कृषिमा वैदेशिक लगानी भित्र्याउँदा निर्यातका क्षेत्रको विस्तार हुने जनाएको छ। काभ्रे पलान्सोको मण्डन देउपुर नगरपालिका 10 स्थित बाँसगेडी माझी र बगर र ज्वानेटारमा चक्लाबन्दी सामूहिक कृषि खेती सुरु गरिएको छ। कृषिको आधुनिकीकरण गर्दै एकीकृत खेती गर्ने उद्देश्यले सुरु गरिएको यस कार्यक्रमबाट कृषकहरूले धेरै उत्पादन हुने अपेक्षा गरेका छन्। एक रिपोर्ट। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत काभ्रे पलान्चोकको मण्डन देउपुर नगरपालिकामा चक्लाबन्दी सामूहिक कृषि खेती सुरु गरिएको छ। जिल्लाको मण्डन देउपुर नगरपालिका 10 स्थित बाँसगेडी माझी बगर र जवानेटारमा चक्लाबन्दी सामूहिक कृषि खेती सुरु गरिएको हो। चक्लाबन्दी कार्यक्रम अन्तर्गत पुरानो किसिमका जग्गाको संरचनालाई नयाँ स्वरूपमा परिवर्तन गरी एकीकृत खेतीको सुरुवात गरिएको छ। आधुनिक खेती मार्फत उत्पादनमा वृद्धि हुने कृषकहरू अपेक्षा गरेका छन्। एकीकृत खेतीका लागि परियोजनाले 50%, नगरपालिकाले 25% र किसानले 25% खर्च गर्नुपर्नेछ। परियोजनामा आधुनिक यन्त्रको प्रयोगसँगै कीटनाशक औषधिको प्रयोगलाई निरुत्साहित गर्ने योजना रहेको परियोजनाले जनाएको छ। कम लागतमा धेरै उत्पादन गर्नु नै चक्लाबन्दी कार्यक्रमको मुख्य उद्देश्य रहेको प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमका सचिव सुमन नेपालले बताउनुभयो। यो सीमान्तकृत माझी बस्तीहरू जो पछि परेका पिछडिएका माझी दाजुभाइहरूको यो जग्गालाई एकीकृत गरी यहाँ चाहिँ स्काभेटर त्यसै गरी जेसिबी लगाएर हामीले चाहिँ गरा सुधार गरेका छौँ। गरा सुधार गरिसकेपछि यहाँ यन्त्रमैत्री गरा बनाइसकेपछि हामी यन्त्र प्रयोग गरेर अहिले यहाँ हेभी ट्र्याक्टरले खेत जोतिरहेको छ। यहाँ चाहिँ त्यो हामीले ढुङ्गा निकालेर ढुङ्गा छानेर यो बगर भएका हुनाले ढुङ्गा निकालेर त्यसलाई खेतीयोग्य जमिन बनाएर यहाँ चाहिँ हामीले त्यो खेतीयोग्य माटोलाई चाहिँ पहिला छुट्याएर हामीले बगरको चाहिँ सम्याएर त्यसपछि फेरि त्यो खेतीयोग्य माटोलाई हामीले टपिङ गरेका छौँ। कृषिमा आधुनिकीकरण तथा उत्पादकत्व वृद्धिका लागि ल्याइएका यस्ता कार्यक्रमले कृषक माझ उत्साह थप गर्ने लगायत नयाँ पुस्तालाई समेत कृषिमा आकर्षित गर्दछ। तसर्थ यस्तो कार्यक्रमको सुरुवात मात्र नभई प्रभावकारी कार्यान्वयन हुन पनि जरुरी छ। सहकर्मी अरविन्द्र गौतमको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बिजनेस टुडेमा फालो भएको छ ब्रेकको।
बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। पाल्पाका युवा गोलबेडा खेतीमा आकर्षित भएका छन्। अन्य क्षेत्रका युवाहरू विदेश पलायन भइरहे पनि पाल्पाका युवाहरू भने गोलबेडा खेतीबाट राम्रो आमदानी भएपछि गोलबेडा खेतीमा आकर्षित भएका हुन्। गोलबेडाबाटै वार्षिक 6 लाख रुपियाँ भन्दा बढी आमदानी गरेका छन्। एक रिपोर्ट। उनी हुन् युवा कृषक कमल सूर्यवंशी। उनी व्यावसायिक गोलभेडा खेतीमा लागेका छन्। 5 रोपनी क्षेत्रफल जग्गामा 6 वटा टनेल निर्माण गरी उनले व्यावसायिक गोलभेडा खेती गरिरहेका छन्। उनको टनेलमा जुनसुकै मौसममा पनि लटरमै गोलभेडा देख्न सकिन्छ। 22 वर्षका कमलले गाउँमै गोलभेडा खेतीबाट वार्षिक 6 लाख बढीको आमदानी गर्दै आएका छन्। उनले विदेश पलायन हुनुभन्दा देशमै बसेर कृषिलाई आमदानीको बाटो बनाएका हुन्। उनको सफलता देखेर गाउँघरका अन्य कृषकहरूले समेत खेर गइरहेको जमिनको सदुपयोग गर्दै खेतीलाई विस्तार गरेका छन् भने कतिले वैदेशिक रोजगारीलाई त्यागेर कृषिमा लागेका छन्। बजारमा गोलभेडाको बढ्दो मागका कारण कमललाई गोलभेडाका लागि बजारीकरणको पनि कुनै समस्या छैन। उनले उत्पादन गरेका गोलभेडा प्राय टनेलबाटै बिक्री हुने गरेको छ। यो टमाटरको बजारीकरण चाहिँ दुःख छैन। हाम्रो माग धेरै उत्पादन थोरै भइराखेको छ। तपाईँको यो टमाटरको माग हाम्रो यहाँ तल बजारमा पनि हामीले पुर्याउन नसकिने अवस्था छ। किनभने हाम्रो यो वडा चाहिँ सबै मिलेर काम गरे पा माग ढाल्न सकिन्थ्यो। हामीले यो बजारीकरणको चाहिँ व्यवस्था राम्रो छ। तपाईँको माग पुर्याउन सकिए छैन। 5 वर्षदेखि यो खेती सुरु गरेका उनलाई गाउँपालिकाको प्राविधिक सहयोग र अनुदानका कार्यक्रमले थप सहज भएको छ। माथागढी गाउँपालिकाले कृषकहरूलाई आत्मनिर्भर बनाउन व्यवसाय कृषिका लागि प्रेरित गर्दै आइरहेको छ। यसरी कृषि पेसा अवलम्बन गरेका किसान र कृषिबाट आत्मनिर्भर बन्न चाहने किसानलाई गाउँपालिकाले प्रोत्साहन, अनुदान, सचेतना तथा प्राविधिक सहयोग गर्दै आएको गाउँपालिकाले जनाएको छ। कृषि पेसामा आबद्ध भए पनि वर्षभरि नै त्यो कृषि पेसाबाट उहाँहरूलाई खान पुग्ने चाहिँ छैन। उहाँहरू परम्परागत रूपमा निर्वाहमुखी कृषि पेसामा चाहिँ उहाँहरू आबद्ध भएको हिसाबले गाउँपालिकाले त्यसलाई लागत उत्पादनमा चाहिँ लागत कम हुन र उत्पादनमा चाहिँ बढोत्तरी गर्नको लागि विभिन्न कार्यक्रमहरू लागू गरेको छ। कृषिलाई कसरी व्यवसायीकरण गर्ने, कसरी आधुनिकीकरण गर्ने, कसरी उत्पादन बढाउने र लागत चाहिँ कम गर्ने भन्ने ढङ्गको कार्यक्रमहरू लागू गरेको छ। पाल्पाका कमल सूर्यवंशीको जस्तो मेहनत र माथागढी गाउँपालिकाको जस्तो वास्तविक कृषकहरूसम्म राहत पुर्याउने तथा अनुदान दिने हो भने देशका धेरै युवाहरूले कृषिबाट नै मनग्ञे आमदानी गर्न सक्दछन्। कृषकलाई मनग्ञे आमदानी हुनुका साथै यसले देशको खाद्यान्न आपूर्ति र निर्यातमा रहेका ठूलो खाडालाई पूर्ण समेत टेवा पुर्याउनेछ। पाल्पा सहकर्मी सुमन गाहाको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। नेपाल विद्युत प्राधिकरणले लोड सेडिङ गर्नुपर्ने अवस्था नरहेको बताएको छ। शुक्रबार प्राधिकरणका कायम मुकायम कार्यकारी निर्देशक हितेन्द्र देव साक्यले पत्रकार सम्मेलन आयोजना गरी 3 वर्ष अघि नै लोड सेडिङ अन्त्य भइसकेको र फेरि लोड सेडिङ गर्नुपर्ने अवस्था नआएको बताउनु भएको हो। केही सञ्चार माध्यममा अघोषित लोड सेडिङ सुरु भएको र विद्युत आपूर्ति व्यवस्थापन गर्न नसकेको भन्ने समाचारहरू प्रकाशित भएकोमा गम्भीर ध्यानाकर्षण भएको पनि साक्यले बताउनु भयो। अहिलेको अवस्थामा केही स्थानमा प्राविधिक कारणले छोटो समयलाई विद्युत आपूर्तिमा अवरोध हुँदा बत्ती गएको पनि साक्यले बताउनु भयो। उहाँले अनावश्यक रूपमा बिजुली काट्ने कुनै काम नभएको र प्राविधिक कारणले बिजुली काटिँदा लोड सेडिङ भन्न नमिल्ने पनि बताउनु भयो। हामी यसमा चाहिँ हाम्रो टिम पुरै लागिराखेको छ। यसमा कुनै पनि ती प्राविधिक हुन् या अरू समस्या हुन् त्यो तत्काल हामी समाधान गर्न सक्षम छौँ, लागिराखेका छौँ। र यसमा कुनै पनि लोड सेडिङ हुने भन्ने खालको चाहिँ भ्रमहरू या त्यसमा चाहिँ त्यसको त्रस्त हुन जरुरी छैन। लोड सेडिङ अब कुनै पनि हालतमा हुँदैन र अबको वैशाख जेठदेखि हामीसँग त अझ बढी बिजुली बढी हुने अवस्था छ। अहिले नेपालको विद्युत प्रणालीमा प्राधिकरणको आन्तरिक उत्पादन, निजी क्षेत्रको उत्पादन र अपुग हुँदा भारतबाट आयात गरी विद्युत माग बराबर नै आपूर्ति गरिराखेको कारणले लोड सेडिङ नभएको र भविष्यमा पनि गर्नुपर्ने कुनै सम्भावना नदेखिएको बताउनु भयो। राष्ट्रिय विद्युत प्रणालीमा भार वहन क्षमताभन्दा बढी विद्युत प्रवाह हुँदा केही समय विद्युत प्रसारण तथा आपूर्तिमा भएको अवरोधलाई लोड सेडिङ नभन्न समेत आग्रह गर्नुभयो। तर यस्तो अवरोध न्यूनीकरण र निराकरण गर्न
प्राधिकरण सक्षम रहेको पनि बताउनु भयो। यस्तै कोभिडका कारण विद्युत चुहावट करिब 1.5% बढेकोमा अबको 8 महिनामा यसलाई पुरानै स्थितिमा ल्याउने गरी कर्मचारी परिचालन गरिएको बताउनु भयो। यस वर्ष 14.5% चुहावट झार्ने लक्ष्य लिए पनि गत वर्षको 15.27% को हाराहारीमा कायम गर्न सक्षम हुने गरी काम भइराखेको बताउनु भयो। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। विराटनगरको आरती स्ट्रिपमा तालाबन्दी, श्रम कार्यालयले रोका गर्यो उद्योगको बैङ्क खाता, उद्योगले श्रम कार्यालयलाई नै दियो धम्की। नकली फर्म विरुद्ध राजस्व अनुसन्धान विभागले दायर गर्यो मुद्दा, 1.32 अर्ब बिगो कायम। कृत्रिम मूल्य वृद्धि नगर्न व्यवसायीलाई उद्योग मन्त्रीको आग्रह, व्यवसायी नसचिए सरकारले छड्के अनुगमन गरी कारवाही गर्ने। सरकारले खोल्यो कृषिमा विदेशी लगानी, साना किसानहरूमा विस्थापित होइने चिन्ता, निर्यात उद्योगको क्षेत्र विस्तार हुने सरकारको दावी। पाल्पाका युवा गोलभेडा खेतीमा आकर्षित, 12 महिनामै मुलुकमै 6 लाख भन्दा बढी आमदानी हुने भएपछि युवाहरू विदेश जान छाडेर गोलभेडा खेती गर्दै। बिजनेस स्टुडियो अहिलेलाई यति नै, हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन, बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।